नमस्ते साथीहरू यहाँहरू सबैजना सञ्चय हुनुहुन्छ भन्ने म आशा गर्दछु र केही प्रश्नहरू अवश्य पनि आएका छन् र धेरै प्रश्नहरू धेरै इनबक्समा मेसेजहरू आएको कारणले गर्दाखेरि मैले यसलाई स्पष्ट पार्ने कोसिस गर्नेछु र आज चाहिँ म हङकङमा रहेका विद्यालयहरूको बारेमा बोल्न गइरहेको छु र हङकङमा विद्यालयहरू के अब खुल्ला नि त भन्ने जुन एउटा कन्फ्युजन छ ती कुराहरूलाई स्पष्ट पार्नको कुरा लागि आएको छु मित्रहरू म आशा गर्दछु कि तपाईँहरू मेरो यो मेसेजलाई राम्ररी बुझ्नुहुनेछ र म तपाईँलाई स्पष्ट पार्ने कोसिस गर्नेछु प्रयास गर्नेछु र म तपाईँहरू सबैजनाले मेरो कुराहरू सुन्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु आज मसँग कोही पनि गेस्ट हुनुहुन्न तर हङकङको विद्यालयहरूको बारेमा केही कुराहरू भन्न आएको छु मित्रहरू यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद जति पनि म भिडियोहरू सेयर गर्दछु ती सबै भिडियोहरू तपाईँहरूले मन पराएर अरू साथीहरूलाई पनि सेयर गर्नुहुन्छ मलाई खुसी लाग्छ मलाई आनन्द लाग्छ अनि मलाई मैले मेरो उद्देश्य पुरा भएको जस्तो मलाई महसुस हुन्छ आज पनि तपाईँको प्रश्नहरू छन् भने तपाईँको प्रश्नहरूलाई प्रश्नहरूको उत्तरहरू दिनको लागि आएको छु मित्रहरू र यहाँहरू सबैजना धेरैजना मित्रहरूले विद्यालय कहिले खुल्ने हो भनेर चाहिँ यहाँहरूले धेरै प्रश्नहरू गर्नुभएको कारणले गर्दाखेरि म ती विद्यालयहरू चाहिँ अहिले खुल्दैनन् र केही समय लाग्छ भन्नको लागि आएको छु र धेरैजना कन्फ्युजमा बनाएको र धेरै मान्छेहरूले कन्फ्युज क्रिएट गरिरहेको जस्तो हामी कुरा बुझ्दैछौँ कि अप्रिल ट्वेन्टीदेखि चाहिँ स्कुल सुरु हुन्छ भन्ने जुन एउटा कुराहरू थियो त्यो सत्य होइन अप्रिल ट्वेन्टी पछि विद्यालयहरू खुल्दैनन् र योभन्दा अगाडि नै इडिबी एजुकेसन डिपार्टमेन्ट ब्युरोले भनिसकेको छ कि अनिश्चितकालको लागि विद्यालयहरू बन्द छ तर अप्रिल ट्वेन्टी फोरदेखि सुरु हुने एचकेडिएससी परीक्षालाई चाहिँ यहाँको जुन सेकेन्ड एचकेड परीक्षालाई चाहिँ जान दिएको छ र डिएससी परीक्षालाई जान दिएको कारणले गर्दाखेरि उनीहरू यदि यदि यो यो भाइरसको सङ्क्रमणलाई रोक्न सक्यो र अथवा चाहिँ कन्ट्रोल गर्न सक्यो भने सायद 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 विद्यालयहरू मे महिनाको अन्तिमतिर वा जुन महिनाको पहिलो हप्तातिर खुल्न चान्सेसहरू छ सो so, यहाँ यहाँहरूको मेसेजहरू आएको छ म मेसेजहरू आउँदैछ हेलो रायन गुरुङले भन्दै हुनुहुन्छ हेलो सर भन्नुभएको छ हेलो गुड आफ्टरनुन गुड इभिनिङ है यहाँ सबैजना सन्चय हुनुहुन्छ भने म आशा गर्दछु र तपाईँको प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ र म तपाईँलाई बताउने कोसिस गर्नेछु र या आज केही सेकेन्डरीको कुरा गरौँ प्राइमेरीको कुरा गरौँ र किनकि अनलाइनको पनि कुरा गरौँ यदि तपाईँसँग केही प्रश्नहरू छन् र तपाईँलाई मलाई विश्वास गर्नुहुन्छ र केही कुराहरूमा तपाईँलाई भन्दाखेरि स्पष्ट छैन भने मलाई भन्न सक्नुहुन्छ म तपाईँलाई कोसिस गर्नेछु कि बताउनको लागि के हुन्छ र विद्यालयहरू चाहिँ अनिश्चितकालीन बन्द भएको कारणले गर्दा कोही कोही मान्छेहरूलाई म्यासेजहरू तारिकपछि खुल्ने भएको हुनाले चाहिँ मानिसहरूलाई टेन्सन भयो नेपालदेखि फर्कनुलाई टेन्सन भयो युकेदेखि फर्कनुलाई टेन्सन भयो यावत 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 यावत, यावत कुराहरू गरेर उहाँहरूले अरू मान्छेहरूलाई अत्याउने अलिकति बढी समस्या दिने जस्तो हामीले बुझ्दैछौँ त्यो कुरा चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु र कुनै पनि कुरा पुष्टि नभइकन नबोलिदिन हुन म अनुरोध गर्दछु र यहाँहरूले थप जानकारीहरू लिन चाहनुहुन्छ भने एजुकेसन डिपार्टमेन्ट ब्युरोको त्यहाँको चाहिँ म्यासेजहरू हेर्न सक्नुहुन्छ यहाँको परीक्षा अस्ति नै फेब्रुअरीतिर नै हुनुपर्ने परीक्षा मार्चमै हुनुपर्ने परीक्षाहरू सरेर पोस्टपोन भएर अप्रिल uh, ट्वेन्टी फोरमा गर्ने भनेको छ र कोसिस गर्दैछ कि यदि सरकारले यो परीक्षालाई चाहिँ यदि यही लेभलमा गयो भनेदेखि पहिला चाहिँ मार्क्स लगाएर हुन्छ कि के गरेर हुन्छ जति पनि सेकेन्डरी स्कुलहरूमा ती, स्कुल ती सेन्टरहरूमा चाहिँ त्यहाँ चाहिँ धेरै नै प्रिभेन्सनको सम्पूर्ण उपायहरू अपनाएर चाहिँ उनीहरूले डिएससी परीक्षालाई चाहिँ गर्ने भनेर चाहिँ उसले प्रयास गर्दैछ र यहाँहरूलाई बताइदिइहालौँ त्यो यदि एचकेडिएससी परीक्षा चाहिँ राम्ररीसँगले कन्डक्ट गर्न सक्यो अथवा चाहिँ राम्रो भयो भनेदेखि चाहिँ एक महिना लाग्छ यो परीक्षा हुनको लागि यो एक महिना प्लस टूको परीक्षा जस्तै हो र एक महिना परीक्षा हुन टाइम लाग्छ र यो एक महिनापछि चाहिँ उसले हेर्छ कि सेकेन्डरी स्कुल भयो भने सेकेन्डरी स्कुल लगाउन सुरु गर्छ यदि यसरी नै सिङ्गल डिजिटमा मात्रै रह्यो भने सिङ्गल डिजिटमा मात्रै यहाँको चाहिँ सङ्क्रमितहरूको सङ्ख्या रह्यो र अथवा चाहिँ शून्य भएर गयो भने जुन महिनासम्ममा प्राथमिक विद्यालयहरू खोल्न सक्छन् तपाईँलाई फेरि स्पष्ट पारिदिइहालौँ यदि विद्यालयहरूमा अहिले एक महिना यो बिचमा खुल्नेवाला छैन मैले तपाईँलाई बताइदिइहालौँ यो बिचमा विद्यालय बिस तारिक बिस अप्रेलमा खुल्दैन यदि तपाईँलाई कसैले भन्दैछ भने यो गलत सूचना हो र सरकारले अनिश्चितकालको लागि बन्द गरिसकेको छ घोषणा गरिसकेको छ तर एचकेडिएससी परीक्षालाई चाहिँ गर्ने कि भनेर चाहिँ चौबिस तारिकदेखि नै कम्मर कसेर लागेको छ त्यसैले यदि यो परीक्षा चाहिँ राम्ररी कन्डक्ट गर्न सक्यो यो एक महिना भने सेकेन्डरी लगाउन पनि सक्छ यदि तपाईँले एचकेडिएससी परीक्षा चाहिँ भएको देख्नुभयो भने एक हप्ता सायद एक हप्ता समय लाग्छ होला सेकेन्डरीलाई रन गर्नको लागि त्यसपछि सेकेन्डरी स्टार्ट रन भइसकेपछि प्राइमरी रन गर्छ र प्राइमरी रन भइसकेपछि सा सायद किन गार्डनहरू रन गर्छ जुन महिनाभित्रमा जुनसम्ममा सायद गर्छ होला यहाँलाई थाहा छँदैछ जुन चाहिँ जुन, जुन महिना चाहिँ यहाँको शिक्षा सत्रको अन्तिम महिना हो फाइनल परीक्षा हुने बेला हो तपाईँलाई थाहा छँदैछ र यो यदि परीक्षा फाइनल यसपालि हुन्छ हुँदैन यी कुराहरू तपाईँ अब अहिले घरमा पढिरहेको छ नानीहरू उनीहरू जुन लेभलमा उनीहरू पढिरहेको छ सेकेन्डरीहरू चाहिँ उनीहरू विभिन्न अनलाइन मार्फत पढिरहेको छ फोन मार्फत विभिन्न मार्फत उहाँहरूले चाहिँ कोसिस गरिरहेको छ प्राइमेरी लेभलको पनि त्यसरी नै पढाइ पढाइ भइरहेको छ र किन पनि अनलाइन नै पढाइ भइरहेको छ र विभिन्न यहाँहरूलाई थाहा छँदैछ कि यो परीक्षा यो एचकेडिएससी परीक्षा चा चाहिँ राम्ररी गर्न सक्यो भने कन्फिडेन्स बढ्नेछ सरकारको र यहाँनिर चाहिँ विद्यालयहरू सुरु हुनेछन् चा। यो चाहिँ रह्यो विद्यालय खुल्ने नखुल्ने कुरामा स्पष्ट पारिदिइहालेँ मैले र यहाँहरूलाई अब बताइदिहालौँ सेकेन्डरी स्कुलको तपाईँको फर्म भर्ने तौर तरिकाहरूको बारेमा डिबी राउन्ड र रा, एसएसपी भन्छ जो सेकेन्डरी प्लेस एलोकेसन एसएसपिएको परीक्षाको के हो कसो भन्ने बारेमा म अब बा बताउँछु हजुर र यहाँहरूलाई म तपाईँलाई बताइदिइहालौँ कि यदि एसएसबिए परीक्षा मतलब प्राइमेरी सिक्समा तपाईँको नानीहरू पढ्दैछन् भने अर्को वर्ष सेकेन्डरी वान जानको लागि तपाईँले जनवरीको महिनामा फारम भर्नुभएको थियो डिपी राउन्डको रिजल्ट अप्रिल सेभेनसम्ममा घोषणा भइसक्यो र तपाईँले पाइसक्नुभयो ज जसले विद्यालयमा तपाईँको नाम निस्क्यो र तपाईँले कन्फर्मेसन लेटरहरू पाइसक्नुभयो त्यो पत्र राखिराख्नुहोस् र तपाईँले जुलाई सेभेनमा गएर अथवा चाहिँ प्राइमेरी लेभलमा जुलाई सेभेनबाट तपाईँले त्यसपछि फर्दर प्रोसेस नौ र दस तारिकमा गएर रिजल्ट लिन जाने हो र सर्टिफिकेट चाहिँ प्राइमेरी स्कुलमा जुलाईको साथभित्रमा आइपुग्छ त्यसपछि तपाईँले त्यो लगेर रजिस्ट्रेसन गर्न जानुपर्छ जहाँ तपाईँको नाम निस्किसक्यो फर्स्ट राउन्डमा यदि तपाईँको नाम निस्क्यो भनेर स्कुलले कन्फर्मेसन लेटर पठाइसक्यो भने तपाईँ लकी हुनुभयो कि अब त्यो फर्दर कुनै सेन्ट्रल एलोकेसनको फारम भर्नु पर्दैन यस पालिदेखि चाहिँ गभर्मेन्ट एडेड र गभर्मेन्ट स्कुलहरूमा चाहिँ फर्स्ट राउन्डमै एडमिसन कन्फर्मेसन दिने भनेर घोषणा गरेको थियो एप्रिल थर्टी फर्स्ट ए मार्च थर्टी फर्स्टमादेखि अप्रिल सेभेनभित्रमा स्कुलहरूले ले लेटरहरू पठायो त्यसपछि तपाईँले कन्फर्मेसन गर्नको लागि तपाईँले केही गर्नु पर्दैन अब जुलाई सेभेनभित्रमा तपाईँको रिजल्ट अनाउन्स हुन्छ तपाईँलाई सर्टिफिकेट पाउनुहुन्छ र त्यो सर्टिफिकेट लगेर जुन स्कुलमा तपाईँको नाम आएको हो त्यो स्कुलमा नौ र दसभित्रमा गएर रजिस्ट्रेसन पर्छ हुन्छ यो कुरा चाहिँ सेकेन्डरीको लागि हो र जो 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 विद्यार्थीहरू चाहिँ यदि तपाईँको विद्यार्थीहरूले त डिएसएस डाइरेक्ट सब्सिडी स्कुलहरूमा नामहरू अलिअलि फी तिर्नेमा नाम लेखाइसक्नुभयो र कन्फर्मेसन पाउनुभयो भने त तपाईँले पैसा पनि डिपोजिट गरिसक्नुभयो होला कुनै टेन्सन छैन र जो जो चाहिँ यो चाहिँ जो सेन्ट्रल एलोकेसनको फारम भर्ने मिति चाहिँ यो सोह्र अप्रिलदेखि स्टार्ट भइसकेको छ र विभिन्न प्राइमेरी स्कुलहरूले विभिन्न सेमिनार वर्कसपहरू अब अर्गनाइज गर्दैछ अनलाइन गर्दैछ मैले पर्टिकुलरली हामीले पनि हिजो गऱ्यौँ हिजो गरिसकेको छौँ र हामी बिचमा ट्वेन्टी फोर ट्वेन्टी एटभित्रमा हामी दिन्छौँ तर तर एउटा कुरा चाहिँ जजसको नाम निस्किसक्यो अब के गर्ने त भन्दाखेरि चाहिँ तपाईँले सेके प्राइमेरी स्कुलमा चाहिँ गएर नाममा गएर एटलिस्ट गएर चाहिँ यो एसएसबिएको चाहिँ म यो, यो सेन्ट्रल एलोकेसनमा भाग लिँदिनँ भनेर फर्ममा क्रस गर्नुपर्छ ओरिजिनल फर्ममा क्रस गरेर मलाई स्कुल पाइसक्यो भनेर साइन गर्नुपर्छ त्यो चाहिँ मम्मी वा ड्याडीले मात्र साइन गर्न पाउँछ यो तपाईँले प्राइमेरी विद्यालयमा गएर प्राइमेरी स्कुलमा जानुपर्छ सेकेन्डरीमा होइन प्राइमेरी स्कुललाई कन्ट्याक्ट गर्ने र प्राइमेरी स्कुलमा जाने अनि सिग्नेचर गर्ने मे थर्टिनभन्दा अगाडि र स्कुलहरूले तपाईँलाई आफै नै घोषणा गरिदिएको हुन्छ यदि तपाईँको केही प्रश्न छ भने म खुसी हुनेछु दुर्बजीले नमस्ते हेलो नमस्ते भन्दै हुनुहुन्छ पत्रकार मित्र हुनुहुन्छ हेलो दुर्बजी नमस्कार हजुर हजुर यहाँलाई धेरै धेरै धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ भने म आशा गर्दछु अब यसपछि र आगो प्राइमेरी स्कुलमा प्राइमेरी स्कुलको पनि डिपी राउन्डको पहिले नै नोभेम्बरभित्रमा नाम घोषणा भइसकेको छ एडमिसन भइसकेको छ अब तपाईँको सेन्ट्रल एलोकेसनको रिजल्ट चाहिँ जुन महिनामा जुन महिनाको फर्स्ट विकमा आउँछ तपाईँलाई त्यो बेलामा म तपाईँलाई खबर गर्ने नै छु यो चाहिँ प्राइमेरीको भयो है प्राइमेरीको चाहिँ अब जुन महिनामा रिजल्ट अनाउन्स हुन्छ म तपाईँलाई खबर गर्छु कहिले अनाउन्स हुँदैछ र के गर्नुपर्छ भनेर त्यो बेलामा नर्मल्ली तपाईँको नाम निस्किन्छ जो से सेन्ट्रल एलोकेसनमा गएर जसले फर्म फारममा स्कुलको नम्बरहरू लेख्नु भएको थियो तपाईँलाई रिजल्ट अनाउन्स हुन्छ रिजल्ट अनाउन्स भएपछि जहाँ तपाईँले सेन्ट्रल एलोकेसनमा गएर फारम भर्नुभएको थियो त्यहाँ त्यहाँबाट फारम लिने अनि प्राइमेरी स्कुलमा गएर रजिस्ट्रेसन गर्ने यो चाहिँ त्यसरी साइकल पुरा हुन्छ सायद यो वर्ष चाहिँ अब त पढाइ हुँदैन कि अर्को कुरा यहाँलाई बताइदिइहालौँ अब ओके okay. अब चाहिँ यो साल चाहिँ ग्रेजुएसन पनि हुँदैन अनेस्टली ग्रेजुएसन पनि कन्फर्म छैन कुनै एक्टिभिटिज हुँदैन अनफर्चुनेट ब्याच पढे जो के थ्रीमा पढ्ने अनि सँगसँगै पी सिक्समा पढ्ने वा प्राइम एचकेडिएससी अथवा चाहिँ फर्म सिक्समा पढ्ने विद्यार्थीहरू अत्यन्तै अभागी ब्याच परे सायद यसपालि ग्रेजुएसन प्रोग्रामहरू ह्युज स्केलमा हुँदैन ओके कति राम्रो प्रश्न गर्नुभयो है यू सो मच ध्रुव अधिकारी छेत्रीजीले भन्दै हुनुहुन्छ सेन्ट्रल एलोकेसनमा पनि भनेको स्कुलमा नाम निस्केन भने के गर्ने ओके सेन्ट्रल एलोकेसनमा हङकङ सरकारको एजुकेसन डिपार्टमेन्ट ब्युरोले चाहिँ एउटा जब तपाईँ सेन्ट्रल एलोकेसनमा भाग लिनुहुन्छ भाग लिइसकेपछि तपाईँलाई एउटा प्लेस जे गरेर पनि दिन्छ दिनुपर्छ है धेरैवटा स्कुलहरूमा जसरी भए पनि लिन्छ किनभने विद्यार्थीहरूको अभाव भएको कारणले गर्दा नाम निस्किन्छ बट बट त्यहाँनिर बट चाहिँ के छ भने तपाईँको नानीले चाइनिज मिडियम ह्यान्डल गर्न सक्दैन भने चाहिँ त्यो बेला डिजास्टर हुनेवाला छ तपाईँले सिएमआई स्कुलहरूमा नाम निस्किन सक्छ त्यो भयो भने चाहिँ तपाईँको पठन पाठनको माध्यम पुस्तक पठन पाठनको बुक्सहरू सामग्रीहरू सबै चाइनिज मिडियममा हुने भएको हुनाले तपाईँलाई धेरै नै कठिन हुनसक्छ त्यो बेलामा चाहिँ हुन्छ चा? त्यही भएर तपाईँ अलिकति होसियार हुने बेला भएको छ इभन सेकेन्डरी स्कुलको बारेमा पनि त्यसरी नै हो र यहाँहरूले थोरै याद गरिदिनुहोस् र म आशा गर्दछु कि तपाईँले तपाईँले ध्यान दिनु हुनेछ भन्ने मैले आशा गरेको गरे, गरे छु र यहाँहरू सबैजनालाई मैले स्पष्ट पार्ने कोसिस गरेँ तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने म आशा गर्दछु हजुर यसपछि तपाईँलाई किन गार्नहरूको अगाडि नै तपाईँले लोकेसनहरूको लागि प्लेसको लागि तपाईँले एप्लाई गर्नुभएको थियो भने तपाईँले सबैजनाले एप्लाई गरिसक्नु भएको थियो भने तपाईँले प्राय किन गार्न स्कुलहरूले तपाईँलाई अफर गरिसक्यो होला र तपाईँलाई कन्फर्मेसन दिनुभयो भने तपाईँको नानी के वानमा भर्नाको लागि उहाँहरूले अफर गरिसक्नुभयो ज जसले पाउनु भएको छैन तर गभर्मेन्टको फर्महरू भएको छ भने तपाईँले गभर्मेन्टको रजिस्ट्रेसन फर्महरू गर्नुभएको छ भने गभर्मेन्टले पनि तपाईँलाई खोजिदिन सक्छ बट यहाँ पनि तपाईँको चाइनिज मिडियम इङ्ग्लिस मिडियममा यसमा चाहिँ ध्यान दिनुपर्छ यहाँहरूले जसरी भए पनि यी कुराहरूलाई चाहिँ याद गरिदिनु होला र सबैजनाले कुरो बुझ्नुभयो भने मैले आशा गरेको छु मलाई लाग्छ आज मैले जुन मेसेजहरू दिएँ तपाईँलाई उपयोगी नै हुनेछ भन्ने लागेको छ मित्रहरू र हङकङमा यदि कसैले भन्दैछ कि विद्यालय अब बिस तारिकदेखि खुल्छ भने उहाँहरूलाई भनिदिनुहोस् बिस तारिकदेखि अब स्कुल खुल्दैन अहिले खुल्दैन र यहाँहरूले याद गर्नुपर्ने कुरा के छ भने अब विद्यालय चाहिँ सायद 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 मे महिनाको अन्तिमतिर वा तपाईँको जुन महिनामा चाहिँ यदि यही गतिमा यो यो सङ्क्रमणको लेभल चाहिँ घट्यो अथवा चाहिँ केही कन्ट्रोल हुँदै गयो भने चाहिँ सायद जुन महिनामा चाहिँ विद्यालय खुल्छ चा, होला यो बेलामा चाहिँ अब तपाईँले अनलाइन पढिरहेका छन् नानीहरू जे जस्तो दुःख सुख पढिरहेको छन् उनीहरूलाई यसलाई निरन्तरता दिनुहोस् र रा राम्रो गर्नुहोस् भने मेरो शुभकामना शुभेच्छा तपाईँलाई र मेरो मित्रहरू यदि तपाईँ आउनुभएको छ लाइभमा आउनुभएको छ र मसँग मेसेजहरू केही कुराहरू तपाईँले भएको छ अथवा चाहिँ केही तपाईँले केही कुरा भन्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले सोध्न सक्नुहुन्छ र के यदि तपाईँ तपाईँ आउनुभएको कुरा बताउन चाहनुहुन्छ भने बुढीऔला छ चा भने चाहिँ फेसबुकमा देखाउनु होला जसको छैन नदिँदा पनि हुन्छ तर बुढीऔला नहुनेहरूले चाहिँ फेसबुक नचलाए पनि हुन्छ भनेर भन्छन् मान्छे है <laughs> यो <laughs> महासेको होइन यहाँहरूलाई अलिकति ब्रेक दिएको ओके okay, uh, यहाँहरू सबैजनालाई uh, म धन्यवाद भन्छु सायद मैले म्यासेज दिएको कुराहरू स्पष्ट भए नै होला र मैले भन्ने कुरा भन्नु खोजेको कुराहरू तपाईँले बुझिदिनु भयो होला भन्ने म आशा गर्दछु मित्रहरू तपाईँलाई कस्तो भयो होला जब यहाँहरूले अलिकति थ्याङ्क यू सो मच यहाँहरूको थम्प्स रहेछ किनभने फेसबुकतिर त आउनेहरूले कहिलेकाहीँ थम्प्सहरू देखाउँदैनन् एकदमै यस्तो लुकाएर आउनुहुन्छ है यस्तरी लुकाएर so, आउनुहुन्छ सो बी केयरफुल त्यस्तरी अब लुकाउनु पर्दैन फेसबुकमा आइसकेपछि र मैले पनि मागी मागी यति धेरै मैले तपाईँको सद्भाव पाएँ थ्याङ्क so यू सो मच यी जानकारीहरू मैले तपाईँलाई भन्दा तपाईँलाई केही उपयोगी भयो भने एकजनालाई पनि तपाईँलाई उपयोगी भयो भनेर तपाईँले महसुस गरिदिनु भयो भने आल बी सो ग्रेट म एकदमै खुसी व्यक्त गर्नेछु म तपाईँलाई धेरै धेरै धन्यवाद छ मेनुका राईजीले नेपालबाट सुन्दै हुनुहुँदो रहेछ हजुर नमस्ते थ्याङ्क यू सो मच हङकङको सानोतिनो घन्थानो अरे एकदमै भाग्यमानी सुरेन ब्रदर आउनुभयो लाफ्टर अल म हेरिरहेको थिएँ कहाँ हुनुहुन्छ आज भनेर बिहान बिहान मात्रै दाई नमस्ते भन्दै गरेको हामी सुन्थ्यौँ सदा र थ्याङ्क यू सो मच जो जसले नेपालदेखि हेर्दै हुनुहुन्छ सायद आजको मेरो इन्फर्मेसन तपाईँहरूलाई त्यति उपयोगी भएन होला तर पनि केही छैन अब हङकङमा बस्ने भएको हुनाले यसो हाम्रो हङकङको सानोतिनो एउटा राम्रो समाज छ अनि सबैलाई यसो थोरै अब उपयोगी जानकारीहरू दिउँ भनेर रहरभन्दा पनि मैले दसौँ वर्ष यसो मान्छेहरूलाई दसौँ यो हुन त फेसबुक चलाएको बाह्र वर्ष भएछ र बाह्र वर्षदेखि कन्टिन्यू केही न केही मेसेजहरू एजुकेसन सम्बन्धी मैले डेलिभर गरिराखेको हुनाले मान्छेहरूले त्यो अपेक्षा पनि गर्नुभएको छ कि त्यही भएर मलाई खुसी पनि लाग्छ कि मेरो कामसँग रिलेटेड मेरो अनुभवसँग रिलेटेड र मैले जे काम गर्दैछु त्यही कुरा बताउँदाखेरि मलाई कुनै पनि गाह्रो हुँदैन र कतिपय अन इन्फर्मेसनहरू चाहिँ अथेन्टिक इन्फर्मेसनहरूको लागि पनि कसै कसै कसैले भेरिफाईको लागि पनि गर्नुहुन्छ म यहाँलाई बताइदिइहालौँ म त्यस्तो गभर्मेन्ट निकायको मान्छे होइन मैले जुन इन्फर्मेसनहरू भने ती इन्फर्मेसनहरू मेरो आ, मेरो जानकारीमा आएका र मसँग कोही रिलेटेड कुराहरू नै लाई चाहिँ म बेस गरेर भन्ने गर्छु र केही लेटरहरू आउँछ पनि अलिकति एडमिन वर्कहरू गर्दाखेरि चाहिँ बढी अथेन्टिक इन्फर्मेसनहरू आउने भएको हुनाले यहाँहरूलाई म अपडेट गराउने गरेको छु सो यहाँहरूको सबै थम्सको लागि धेरै धेरै धन्यवाद मलाई लाग्छ कि तपाईँहरूले धेरै कुरा आ, सुन्न चाहनु भएको छैन अब धेरै पनि भयो बिस मिनट पनि ज्यादा भएछ चा, आज चाहिँ कोही नेपालदेखि बोलाउँ कोही साथीहरूलाई बोलाउँ भनेर मैले सम्झिरहेको थिएँ नेपालको साथीहरू अनि थुप्रै साथीहरूलाई मैले अपोइन्टमेन्ट पनि मागिरहेको छु धेरै साथीहरू उतातिर युएतिर बस्ने साथीहरूको बारेमा पनि मलाई अलिकति चासो छ नेपालमा पनि चासो छ र यहाँहरू सबैजनाको वास्ता फिक्री गर्ने एकजना एकजना नेपाली व्यक्ति हो म त्यही भएर यहाँहरूको चासो वास्ता फिक्री गर्छु म त्यही भएर मैले यदि गरेँ भने अन्यथा नलिदिनु होला म सबैजनालाई सबैको भलो जिताउने एकजना सामान्य मान्छे हो त्यही भएर पनि मैले यी कुराहरू बेला बेलामा यसरी लाइभमा आएर बोल्ने गरेको छु र मलाई लाग्छ कि मेरो इन्फर्मेसनहरू तपाईँलाई उपयोगी नै भइरहेका छन् यू सो मच है यहाँहरू सबैजनाले मेरो लाइभमा आइदिनुभयो मैले केही समय पर्खेँ तर कमेन्टहरू केही पनि सायद छैन प्रश्नहरू धेरैजनाले बुझ्नु भएको छ सो यहाँहरूलाई उत्साह दिनको लागि आएको थिएँ अब चाहिँ बिदा माग्छु हुन्छ यहाँहरू सबैजना आफ्नो ख्याल गर्नुहोला सुरक्षित रहनुहोला अनि नेपालमा पनि धेरै मानिसहरू अलिकति डेन्जर यताउता मुभमेन्ट भइरहेको छ लकडाउनलाई याद गरिदिनु होला अब कति मान्छेले बढी अतिरञ्जित पनि बनाइरहेका छन् अब त्यसलाई पनि याद गरिदिनु होला हामी आफै सुरक्षित हुनुपर्छ है त थ्याङ्क्यु सो मच यहाँहरू सबैजना बाटो बिदा माग्छु देवराज राई फेरि भेटौँला